नमस्कार। आजको यस ट्युटोरियलमा हामी एउटा लोपोली कार बनाउन गइरहेका छौँ। ओके, सो सिफ्ट ए दाबौँ। पहिला त म स्क्रिन कास्ट कि इनेबल गर्छु, जसले गर्दा मैले तपाईँको बटनहरू तपाईँ देख्न सक्नुहुन्छ स्क्रिनमा। ओके, सिफ्ट ए गरौँ, क्यू हामी एड गर्छौँ। ओके, अनि यसलाई हामी ग्राउन्डमा राखौँ। ओके, त्यसपछि हामी यसको साइज दिन खोज्छौँ, क्वान्टिटी। जस्ट ग्र्याब गरे ए स्केल एलङ एक्स र स्केल एलङ वाई। टेन्टेटिभ साइज हाम्रो 4 देखि 5 मिटर हुन्छ स्ट्यान्डर्ड गाडीको। सो स्केल एलङ एक्स, गुड। ओके, अब यसको पहिला हामी प्रोपर्टी हेर्न सक्छौँ, एकदम राम्रो। अब हामीले टायर बनाउनु पऱ्यो, ठिक छ। त्यसको लागि हामीले एज रूप क्रिएट गरौँ एउटा बिचमा, यसलाई कन्ट्रोल बी गरौँ। तपाईँ नर्मल्ली कन्ट्रोल आर पनि दाब्न सक्नुहुन्छ, र बेबल गर्दाखेरि मलाई अलिक इक्वेल्ली हुन्छ, त्यही भएर एप्रोप्रिएट लाग्छ। ओके, यो एज ग्रुप सिलेक्ट गरौँ। एज ग्रुप सिलेक्ट गर्न अल्ट कि दाबेर क्लिक गर्नु होला, र ए टू सिलेक्सन गर्न सिफ्ट कि दाब्नु होला। एनिवे, अब यो भइसकेपछि कन्ट्रोल बी गर्छौँ, जसले गर्दा हाम्रो बेबल हुन्छ, र स्क्रोल अप गर्छौँ, एउटा हामीलाई एज ग्रुप एक्स्ट्रा मिल्छ, जुन चाहिँ राम्रो। अलिकति सेप दिन थालौँ, सिफ्ट जी गरौँ, र एकदम यसलाई यसो मार्दौँ, र ग्र्याब लौँ वाई, ओके। एउटा एज ग्रुप दिउँ, जसले गर्दा हामीलाई सेपरेट हुन्छ। ओके, यो फेस र ओके, यो मिरर मोडिफायर अथवा यो हाम्रो जुन गाडी हुन्छ त्यो सिमिट्री हुन्छ, दायाँ र बायाँ सेम हुन्छ। यस्तो केसमा तपाईँले मिरर मोडिफायर अप्लाई गर्दा एकदमै राम्रो हुन्छ। सो म हाफ पार्टलाई म डिलिट गर्छु, र म एकदम यसको ओरिजिन चाहिँ ठ्याक्कै बिचमा हुनु पऱ्यो, र ओरिजिनको रेस्पेक्टमा तपाईँको मिरर हुने हो, या त तपाईँको कुनै अब्जेक्टको रेस्पेक्टमा मिरर हुने हो। मोडिफायरमा जाउँ, र एड मिरर मोडिफायर हामी गरौँ। ओके, ठ्याक्कै हाम्रो आधा आधा भयो। अब यसपछि हामीले के गर्नु पऱ्यो भन्दाखेरि, ओके, अब यो फेस सिलेक्ट गरौँ, नाइस, ठिक छ। यसलाई इन्सर्ट गर्ने तर बााउन्ड्री अफ गरेर, जस्तै इन्सर्ट गर्दाखेरि नर्मली तपाईँको यस्तो हुन्छ, यो भनेको बााउन्ड्री अन भयो भने यो प्रकारको सेप आउँछ। कन्ट्रोल जेड आई टु इन्सर्ट, बााउन्ड्री अफ गर्न बी दा भने, गुड, यो प्रकार, नाइस। अब हामीले के गर्छौँ, यो होल कुरालाई हामी यसरी सिलेक्ट गरौँ, ठिक छ। यसलाई र यसलाई डिसिलेक्ट गरौँ, सिफ्ट की दाबेर डिसिलेक्ट। तपाईँलाई हामी एक्सट्युड गरौँ, एक्स एक्सिसको अब अलिकति गाडीको विड्थ बढी भयो, अहिले हामी एडजस्ट गर्न सक्छौँ, नाइस। ओके, अब यो यसलाई अलिकति यहाँ टायर आउँछ हाम्रो, अलिक यसलाई कर बनाउन एउटा एज ग्रुप दिउँ, कन्ट्रोल आर दाबेर। यस्तो बाङ्गो आयो, यसलाई स्ट्रेट गर्न चाहनुहुन्छ भने स्केल गर्नु होला, ओके, स्केल गर्नु होला, र जेड एक्सिसको अगाडिमा 0 राख्नु होला, जसले गर्दा यो सिधा हुन्छ, सकेसम्म बिचमा राख्नु होला। यस्तो बाङ्गो हुनसक्छ, कन्सटेन्ट गर्न जेड एक्सिस, एकदमै राम्रो। अब यसलाई यो पोइन्टलाई सिलेक्ट गरौँ, सिफ्ट कि दाब्दै, नाइस, यहाँ आउँ र स्केल गरौँ कुन एक्सिसको अबाउटमा। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, मैले यो आइकन चेन्ज गरेको मात्रै हो, डिफल्ट अझै राम्रो हुन्छ। ओके, स्केल गरौँ र वाई एक्सिसको अबाउटमा यसलाई स्केल गर्छौँ, नाइस। यही प्रोसेस हामी यहाँ रिपिट गर्छौँ। लोपोलीमा तपाईँ बक्स मोल्डिङदेखि गर्दा अलिकति सजिलो हुन्छ जस्तो मलाई लाग्छ, किन भन्दाखेरि अलिकति छिटो हुन्छ। अलिकति डिटेलिङ लोपोली गर्न चाहनुहुन्छ भने एज मोडलिङबाट गर्दा अलिकति राम्रो हुन्छ। हामीले बक्स बनायौँ, र बक्समा हामीले लुक दिएर काम गर्दैछौँ नि, यसलाई बक्स मोडलिङ भन्छ। ओके, अब यसलाई क्लिक गर्छु, र कन्ट्रोल की दाबेर यसलाई क्लिक गर्छु, सर्टेस्ट पाथ आफै सिलेक्ट हुन्छ, ग्र्याबल हो एक्स। ओके, ठ्याक्कै एमा स्न्याप गर्न चाहनुहुन्छ भने यहाँ आउनुहोस्, र भर्टेक्समा जानुहोस्, ग्र्याब एलङ एक्स, किनभने यो एक्स एक्सिस छ। कन्ट्रोल की दाब्नु होला अनि यहाँ आउनु होला। कन्ट्रोल कीले टेम्पोररी तपाईँको स्न्याप अन गर्छ। ओके, भेरी नाइस। अब हामी के गर्न सक्छौँ, अलिकति कर्भेचर दिउँ यसलाई, सिफ्ट जी दाबौँ, ओके, यसलाई अलिकति माथि लगाउँ थोरै, जसले गर्दा कर्भ हो कि भन्ने फिलिङ आओस्, नाइस। ओके, गाडीले हाम्रो रूप त लियो। अब हामी माथिको हुड जस्तो सेप बनाउँ, ट्याप गरौँ, जसले गर्दा हामी एडिट मोडमा जान्छौँ, ठिक छ। यो फेस, यो फेस, यो फेस पर्दैन,
यो फेस यो फेस यो फेस यो फेस यो तपाईँको अप्सन हो. ओके, एक्सिक्युट गर्नु पर्यो, ई दाब्नु पर्यो र जेड एक्सिसको अबाउट हामी के गर्छौँ, एक्सिक्युट गर्छौँ जेड दाबेर. एकछिन मिरर मोडिफायरमा अफ गर्न चाहन्छु. यस्तो खालको मिरर मोडिफायरमा यो हुनु भएन. भित्रको फेस दुइटा फेस ओभरल्याप हुन्छ र पछि समस्या आउनसक्छ. सो यस्तो फेसलाई सकेसम्म इरेज गर्नु होला. फेरि मिरर मोडिफायरमा अन गर्न चाहन्छु अथवा हेर्न चाहन्छु भन्न खोजेको. अब अलिकति सेप दिन थालौँ. सो मैले यो गाडी बनाइसकेको, मलाई लगभग सेप थाहा छ. तपाईँले फर्स्ट टाइम बनाउँदै हुनुहुन्छ भने प्लिज रिफरेन्स इमेज हेरेर गर्नु होला. ओके, ग्र्याब गरौँ अथवा सेलेक्ट गरौँ र स्केल लिउँ. वाई नाइस, स्केललाई ग्र्याब गरौँ र जेड एक्सिसको अर्थमा. अब हामीले सेप दिन ट्विक गर्नुपर्ने हुन्छ भर्टेक्सलाई दायाँ बायाँ गर्न. र सबसे बढी टाइम भनेको तपाईँको भर्टेक्सलाई नै दायाँ बायाँ गर्न टाइम लाग्छ. सो अहिलेको लोकली भएको हुनाले हामी त्यसमा त्यति धेरै टाइम दिँदैनौँ. ओभरअल हामी 4% मात्रै ध्यान दिन्छौँ. नाइस, अब हामी के गर्छौँ, अलिकति कुना कुनामा अलिकति बेबल मोडिफायर बेबल गर्छौँ. मोडिफायर भन्दा पनि कन्ट्रोल बी यहाँ गर्छु, यहाँ अटोमेटिक हुन्छ उताको साइडमा. यही नै हो हाम्रो मोडिफायरको एडभान्टेज. सिमिलर वेमा हामी यहाँ बेबल गरौँ, कन्ट्रोल बी. नाइस, अब फेरि गरौँ, यहाँ आउँ र यो तलको जुन भर्टेक्स छ वायर फ्रेममा आएर जहिले पनि वायर फ्रेममा सेलेक्ट गर्नुहुन्न, पछाडिको सेलेक्ट हुन्छ. ओके, ग्र्याब गरौँ अथवा एक्सिलेमा गएर पनि तपाईँ सेलेक्ट गर्न सक्नुहुन्छ. धेरै धेरै पनि नगरौँ हो रे. अब यो लाइनलाई तपाईँ स्ट्रेट गर्नु, अलिकति रोटेट गर्न चाहन्छ, यस्तै रोटेट गर्नु, किनभने यसको स्लोपसँग मिल्नु पऱ्यो नि. माइनर कुरा हो, लोपोलीमा नगरे पनि हुन्छ तर गर्दा राम्रो. ओके, अब यिनीहरू पनि अलिकति लेबल दिँदा राम्रो दिन सक्नुहुन्छ. कन्ट्रोल बी गरेर अहिलेको केसमा म गर्दिनँ. ओके, अब यहाँ अलिकति यस्तो स्टेट पनि भएन, ग्र्याब गरौँ र वाइएक्स, किन यो वाइएक्सिस हो. ओके, सकेसम्म मोडल बनाउँदाखेरि ओरिजिनमा राखेर गर्नु होला, रुल होइन, सकेसम्म मात्रै. त्यसपछि अब यहाँ अलिकति बत्ती राखौँ. अब पहिला त हामी यहाँ अलिकति सेप मिलाउँ, ग्र्याब एलङ वाई र यसमा माथौँ र ग्र्याब एलङ वाई, किन यो अलिकति कर्बी हुन्छ थाहा होला हामीलाई. ओके, अब सिमिलर वेमा यहाँ पनि एकदमै स्ट्रेट भयो, यो पछाडिको भाग अलिक एकदमै थोरै भयो जस्तो पनि लाग्यो र ग्र्याब एलङ वाई. बिचमा एउटा एज लुप दिनु होला, यसलाई यस्तो बाङ्गो आयो, स्ट्रेट गर्नु पऱ्यो. भर्टिकल एक्सिस कुन हो, स्केल कुन एक्सिस हो, वाई एक्सिस. स्केल वाई एक्सिसको अर्थमा जिरो, स्केल वाई जिरो. डबल ट्याप जीले तपाईँको एज स्लाइड हुन्छ. ओके नाइस, अब हामी यस्तो पनि गर्न सक्नु, अब धेरै नखेलौँ, यो कम्प्लिकेटेड हुन्छ. ओके, अब यो एज लुप जुन छ यसलाई कन्टिन्यू गर्दा राम्रो, अथवा नगरे पनि हुन्छ तर गर्दा सकेसम्म कन्टिन्यू गर्नु होला. के भनेको नाइफ टुल हो, म जस्ट नाइफ टुलको सहायताले यो एज लुपलाई चाहिँ मैले कन्टिन्यू गरेँ. आफ्नो पर्सनल प्रिफरेन्स हो र जियो क्लिपिङ अन गर्नु होला मिरर मोडिफ सकेसम्म. ओके, ट्याब गरौँ र ग्र्याब ग्र्याब एलङ वाई र यसलाई समाटौँ, ग्र्याब एलङ वाई. नाइस, ओके नाइस. अब हामी के गर्छौँ, विन्डो बनाउँछौँ. सो यसलाई म सिलेक्ट गर्छु, आई टु इन्सेट, ए आई टु इन्सेट बााउन्ड्री. अघि बेले भ्यालु याद गर्यो, अहिलेको केसमा एकदम राम्रो हो. ठिक छ, अलिकति डेप्थ दिउँ हामी. म यसको डेप्थको सर्टकट तपाईँलाई उताको झ्याल बनाउँदाखेरि पनि भन्छु. अलिकति गरौँ आई टु इन्सेट, अनि अघि रबर जस्तो ब्यान्ड हुन्छ नि त, आई टु इन्सेट. यो एज लुपलाई सिलेक्ट गरौँ, अल्ट ई एक्सिलेन्ट लङ नर्मल थोरै हो कि यो नबनाएन हुन्छ र ठिकै छ. ओके, यिनीहरू पनि तल गएको हुन्छ, हामीतिरतिर पनि बनाउँदैन. नाइस, फेरि यहाँ आऊ, आई टु इन्सेट. ओके, डेफ्थ जस्तै आई टु इन्सेट गर्नुभयो है, इन्सेट मोडमै हुनुहुन्छ तर तपाईँले कन्ट्रोल कि दाब्नुहुन्छ भने डेफ्थ आउँछ, यो युज गरिराख्नु परेन. सो ब्लेन्डर एकदमै सर्टकट ओरिएन्टेड छ, सकेसम्म सर्टकटमा काम गर्नु होला. सुरु सुरुमा अलिकति कन्फ्युजन लाग्छ हो, र नर्मल्ली यसरी पनि गर्न सक्नु, तर सकेसम्म सर्टकट बिस्तारै बिस्तारै लर्न गर्नु होला. ओके, यसलाई अलिकति बाहिर गयो जस्तो लाग्यो, रिल्याक्स गरौँ. सबसे बढी टाइम हाम्रो भर्टेक्स ट्विक गर्नमा जान्छ, त्यो बस त्यो नर्मल कुरा हो. सो
सो तपाईको हाई पोली कार एकदमै डिटेल कार बनाउन अलि टाइम पनि लाग्न सक्छ ठीक छ एकदम यहाँ पनि अलिकति सेपलाई अलिकति मोडिफाई दिउँ सो और धेरै नदिउँ नाइस ओके अब टायर बनाउन तर्फ लाग्छौँ हामी सिफ्ट राइट माउस क्लिक गर्दा तपाईँको कर्सर प्लेस हुन्छ ओके सिफ्ट राइट माउस क्लिक डिफल्ट सर्टकट अहिले बनाएको र सिफ्ट ए गरौँ र सर्कल हामी एड गर्छौँ नम्बर अफ भर्टिसेस 12 गरौँ किन लो पोली हो हाई गरेर काम छैन अलाइन टु भ्यू गरौँ र स्केल गरौँ ग्राब गरौँ जेड एक्स चिजको यसलाई रोटेट गरौँ ओके ग्राब गरौँ जेड एक्सिस गरौँ आउटलाइनरमा नाम पनि चेन्ज गरिदिउँ टिवाई टायर प्रोपर्टिज तपाईँ हेर्न सक्नुहुन्छ आइटम्सको अप्लाई द रोटेसन अप्लाई द स्केल कन्ट्रोल अप्लाई रोटेसन चाहिँ इम्पोर्टेन्ट हो मिरर मोडिफायरको लागि स्केल भन्दा पनि ओके अब यसलाई हामी अलिकति एडिट गरौँ इ टु एक्सट्रिम ग्राब गरौँ एक्स ठिक छ यसको दायाँ बायाँ सेम भएको हुनाले म एकछिन सिफ्ट एस कर्सर टु सिलेक्टेड ऑब्जेक्ट सेट ओरिजिन टू 3D कर्सर सेट ओरिजिन टू ऑब्जेक्ट ऑब्जेक्ट सेट ओरिजिन टू 3D कर्सर त्यो भनेको ठ्याक्कै बिचमा आयो अब म यदि मोडिफायर अप्लाई गर्छु भने ठ्याक्कै सजिलो भयो ट्याब गरौँ ग्याक्स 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 जस्ट ओके नाइस स्केल गरौँ कन्ट्रोल आर गरौँ है धेरै तरिका छ उठ्यो भने अनि कन्ट्रोल आर गरौँ कन्ट्रोल जेड कन्ट्रोल आर गरौँ कन्ट्रोल बी गरौँ सो अनि यसलाई अल्ट ई गरौँ एक्सट्रिक लौँ नर्मल एकदम राम्रो अब मिरर मोडिफायर हामी अप्लाई गरौँ टायर एकदम मोटो भयो सिफ्ट जी ट्याब ग्राब एलोङ एक्स ओके ग्राब एलोङ एक्स ग्राब एलोङ एक्स अब मिरर मोडिफायर हामीले अप्लाई गर्दा हुन्छ ट्याब सिफ्ट जी यो यसलाई कन्ट्रोल प्लस गरौँ ए टु सेलेक्सन र यसलाई स्केल गरौँ यसले गर्दा यो ठुलो हुने भयो आई टु इन्च टु एक्स यतापट्टिको टायरको साइड त्यही भएर हामी मिरर मोडिफायर अप्लाई गरेको ओके अब हामी सिफ्ट सी गरौँ जसले गर्दा हाम्रो 3D कर्सर वर्ल्डको ओरिजिनमा हुन्छ सिफ्ट ए गरौँ जसले गर्दा हामी एमटी एड गर्छौँ प्लेन एक्सिस डजन्ट म्याटर यो भनेको टायरको एमटी वाइ आई टायरको लागि हामी यसलाई मिरर गर्नको लागि हामीले एमटी दिएको हो र मेन भनेको रोटेसन हो है 0-0 एकदम राम्रो मिरर मोडिफायर ओके र हामी यो यसको अब्जेक्टमा हामी मिरर मोडिफायर गर्छौँ एमटीको अब्जेक्टमा सो अब हामी एमटीलाई यदि चेन्ज गर्छौँ भने हाम्रो यसरी चेन्ज हुन्छ ऊ चाहिँ एकदमै राम्रो एउटै टायर हामीसँग एउटै छ सकेसम्म हो त्यही भएर मिरर मोडिफायर अप्लाई गर्नु होला ए गरौँ मलाई अलिकति यसो डबल छ जस्तो लाग्यो त्यो क्यू फेस ओरिएन्टेसन यस अलिकति सेडिङमा हाम्रो प्रब्लम आइरहेको थियो सिफ्ट यहाँ दाउनु होला नि फेरि क्यालकुलेट नर्मल गर्नु होला एकदम इम्पोर्टेन्ट हो हुन त अहिले हामी टेक्सचरिङ गर्दैनौँ यसको अर्को पार्टमा म यसमा बेसिक टेक्सचरिङ गर्ने नै छु र यो आजको यो पार्टमा हामी बेसिक मोडलिङ गर्छौँ अब गाडी यस्तो स्टेट हुन सो यसलाई समातौँ ग्राब ग्राब गरौँ र यसलाई एक्स एक्सिसको ग्राब हेलो एक्स एक्सिस अब यहाँ अलिकति हुडहरू दिउँ यति नै गरौँ है सिफ्ट डी गरौँ डुप्लिकेट भयो पी गरौँ सेपरेट भयो नाम दिउँ हुड भनेर या के भन्छ एक्ज्याक्ट हुडै दिउँ ए बम्पर हुड अल्ट ई एक्सक्युट हेलौँ नर्मल नर्मल सिफ्ट जी
ग्रेवल हो भाई बम्पर जस्तै हामीले यो सेप बनायो यिनी रङ बत्ती बनाऊ ओके आई टु इन्सेट एकदमै राम्रो फेरि आई टु इन्सेट अल्ट ई एक्सिक्युट इलङ नर्मल र यो बिचको फेसलाई सेलेक्ट गरौँ अल्ट ई एक्सिक्युट इलङ नर्मल नाइस फेरि यहाँ हामी अलिकति इन्सेट दिउँ आई टु इन्सेट कन्ट्रोल की दाबो यो दुइटा भर्टेक्सलाई समातेर ग्राब गरौँ एक्स गरौँ मजिक लगाउँ यति नै गरौँ धेरै पनि नगरौँ एकदम राम्रो सिमिल जस्तै हामीले यो सेप बनायौँ अगाडि त्यसरी हामी पछाडि बनाउँछौँ है यो एकदम स्ट्रेट भयो यहाँ हेरौँ त ओहो अलिकति ग्राब लौँ जेट एउटा एज लुप हामी दिन चाहेँ मैले जस्तै एज लुप हाम्रो कहिले कन्टिन्यू हुन्न है सो लाताको बुद्ध बाटो सिनी मान्दा भने जस्तै के लिने यसरी काट्ने है नाइफ टुल इज भेरी इम्पोर्टेन्ट कहिले ओके यस्तै गरौँ बरु ग्राब चेट गरौँ अलिकति भन्न खोजेको एकदम स्ट्रेट नगरौँ एकदम स्ट्रेट त्यस्तो नगरौँ त अलिकति कर्वी कर्वी गर्नु होला सो त्यसैले डिफ्रेन्स इमेजहरू राखेर गरेको भए अलिक सजिलो हुन्थ्यो त्यो हामी अरू आउने ट्युटोरियल हामी गर्नेछौँ है जसले एउटा बक्स मोडलिङबाट हामीले बनाएको मात्रै हो यसलाई पनि अलिकति यसलाई समात यसलाई समात ट्याप गरौँ सिपिजी ग्राइभ गरौँ वाइ नाइस ओके अब पछाडि भनौँ पछाडि पनि हामीले यो जुन छ ओके यसलाई जेट एक्सिसमा अलिकति माथि लगाउँ ग्राफ जेड एक्सिसको अबाउटमा ग्राफ जेड एक्सिसको अबाउटमा अल्ट ई एक्सिट लङ नर्मल गरिदिएँ मैले यसलाई सेपरेट गरेन अहिले केसमा है सो आफ्नो पर्सनल प्रिफरेन्स हो सेपरेट गर्दाखेरि तपाईँको अलिकति सजिलो हुन्थ्यो टेक्सचरिङ दिनु त्यति मात्रै हो अरू त केही नै होइन आई टु इन्सेट गरौँ बत्तीको लागि स्केल लगाउँ जेड एक्सिस स्केल लगाउँ एक्स एक्सिस आई टु इन्सेट गरौँ अल्ट ई गरौँ एक्सिट लगाउँ नर्मल नर्मलको भित्र तपाईँलाई यदि नर्मल के हो के हो थाहा छैन भने नयाँ हुनुहुन्छ भने ब्लेन्डरमा ब्लेन्डर ग्रुपको ट्युटोरियल हेर्नु होला म पनि बनाउने नै छु तर ब्लेन्डरको बेसिक बिगिनर ट्युटोरियल इज जति पनि छ सो अनि यसलाई देख्थ्यौँ आई टु इन्सेट एन्ड ई टु एक्सट्युट यो नेम प्लेटको लागि अलिक बढी भयो नेम प्लेट भन्दा नम्बर प्लेटको लागि नेम प्लेट भन्छु मैले ओके ग्राब लौँ ग्यास नाइस वाउ हेर्नुहोस् त कति सजिलै हामीले यो लोपली कार बनायो अब हामी अलिकति बाटो बनाऊँ जसले गर्दा अलिकति यसको टेक्सचरिङमा बेसिक सेडिङ भनौँ टेक्सचरिङ भन्दा पनि टेक्सचरिङमा तपाईँको युभी म्यापिङ तिनीहरू आउँछ है म भोलिको दिनमा त बनाउने नै छु तर अहिले चाहिँ अलिकति असम्भव छ जस्तो लाग्छ है पल्ट याज टु अन हाइड अल टु द अब एजमा जान ई टु एक्स सेड लगाउँ एक्स है यसलाई अलिकति जेड एक्सिस गरौँ हेर्नुहोस् त छोटो समयमा हामीले बनायौँ अब यहाँनिर हामी अलिकति ऊ दियौँ हाम्रो ऐना जस्तो सो एउटा क्युब एड गरौँ स्केल गरौँ नाइस ट्याप यो फेसलाई एक्सट्युट गरौँ हो ई टु एक्सट्युट लगाउँ एक्स अब अलिक यहाँ अलिकति नर्मलमा जाउँ बिचमा हेरौँ नर्मलभन्दा पनि लोकल स्केल लगाउँ एक्स स्केल लगाउँ वाई ई टु एक्सट्युट लगाउँ जेड टेबल गरौँ अलिक मोटो भयो ग्राब लौँ वाइट यसलाई पनि ग्राब लौँ वाइट अलिक आइसक्रिम जस्तै भयो ठिकै छ केही छैन आई टु इन्सेट ई टु एक्सट्युट ठिक छ यसलाई स्केल गरौँ यसलाई यसलाई समात्रौँ र कन्ट्रोल जे गरिदिउँ जोइन हुन्छ
ट्याब मा जाउँ र लिंक यसलाई सिलेक्ट गर्न एउटै अप्सन याल दाउनु होला ओके नाइस ल ठिकै छ अनि अरु अलिक ठुलै भयो जस्तो लाग्यो मलाई क्या ओके यो पार्टमा हामी यति नै गर्छौँ अब यसपछिको अर्को पार्टमा हामी सेभिङ गर्नेछौँ सो यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद